beyondapogee. मेरा प्यारा भाइ बहिनीहरू, आज हामी सजिलो बट युज गरेर सर्भो मोटर कसरी चलाउने भन्ने सिक्छौं है। सर्भो मोटर भनेको एउटा मोटर हो जसमा भित्र इन्टर्नल गियर्सहरू हुन्छ र इन्टर्नल सर्किटरी हुन्छ। सर्भो मोटरलाई हामीले यति एंगलमा घुम्ने भनेर डाइरेक्सन दिइसकेपछि सर्भो मोटरको इन्टर्नल सर्किटरीले र इन्टर्नल गियर मेकानिजमले त्यसलाई पर्टिकुलर एंगलमा सेट गरिदिने गर्छ। सर्भो मोटर चलाउनको लागि सजिलो बट एक्सटेन्सनले धेरै नै सजिलो पारिदिएको छ। मोटर्स ब्लक प्यालेट भित्र मुभ सर्भो एट पिन 6 to 180 डिग्रीज भने जुन ब्लक देखिराखिएको छ त्यो ब्लकबाट हामीले त्यो सर्भोलाई जुन पनि एंगलमा मुभ गर्न सक्छौं। यसका लागि फर्स्टमा इभेन्ट्समा जाने, वेन सजिलो बट स्टार्ट्सलाई ड्र्याग गरेर राइटमा लिएर आउने। त्यसपछि हामी अट्याच गर्छौं मुभ सर्भो एट पिन 6 to 180 डिग्रीज। यो भन्नुको मतलब 6 नम्बर पिनमा जोडिएको सर्भो मोटर चाहिँ 180 डिग्रीज घुमाउनु भनेको। अब हामी 0 डिग्रीज बाट सुरु गरौं। 0 डिग्रीज ट्राई गरेर हेर्दाखेरि त्यसको स्टार्टिङ पोजिसनमा सर्भो जान्छ। अब हामी 45 डिग्रीज ट्राई गरेर हेरौं। यसपछि ट्राई गरौं 90 डिग्रीज। यसपछि ट्राई गरौं 125 डिग्रीज, 150 डिग्रीज र अन्त्यमा 180 डिग्रीज। यो सर्भो मोटर हामीले 6 नम्बर पिनमा जोडेका छौं। यसलाई 11 नम्बर पिनमा पनि जोड्न सकिन्छ। यो जोडिएको सर्भो पिन चाहिँ 0 देखि 180 डिग्रीज सम्म टर्न गर्न सक्छ। अब यसो गर्दाखेरि के भइरहेछ भने वेन सजिलो बट स्टार्ट्स हुने बित्तिकै सर्भो पिनलाई डिजायर्ड लोकेसनमा पुर्यायौं। तर यो सर्भो मोटरलाई 0 to 180 डिग्रीजमा कन्स्टेन्टली मुभ गराइराख्नु पर्ने छ भने के गर्छौं त हामी फर एभर लुपलाई लिएर आउँछौं। त्यसपछि वेन सजिलो बट स्टार्ट्स पछि फर एभरलाई हाल्दिन्छौं। फर एभर ब्लक भित्र मुभ सर्भो पिन एट 6 to 0 डिग्रीज राखौं। त्यसपछि एउटा 1 सेकेन्डको डिले राखौं। यो कुरालाई यो ब्लकलाई फेरि हामीले डुप्लिकेट गरेर 45 डिग्रीज ट्राई गर्छौं। यसलाई डुप्लिकेट गरेर हामी 90 डिग्रीज ट्राई गरौं। सबैलाई डुप्लिकेट गरेर 125 डिग्रीज, 160 डिग्रीज र 180 डिग्रीज ट्राई गरी हेरौं। यो हुँदा के हुन्छ भने सजिलो बट स्टार्ट भएपछि फरएभर लुपमा पहिला इनिशियल लोकेसन 0 डिग्रीजमा पुग्छ, 45 डिग्रीज, 90 डिग्रीज, 125 डिग्रीज, 160 डिग्रीज र फाइनल पोजिसन 180 डिग्रीजमा पुगिसकेपछि फेरि यो 0 डिग्रीजबाट स्टार्ट हुन्छ र यसरी लुपमा जान्छ। तपाईसँग कुनै जिज्ञासा भएमा यस भिडियोलाई लिएर तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। यस्ता कन्टेन्ट्स हेर्दै गर्नका लागि प्लिज लाइक, सब्सक्राइब एन्ड शेयर दिस च्यानल। थ्यांक यू।